ईश्वर को छत्र छाया मान, भगवान को सानिध्य मान, अंडर द शैडो ऑफ द अलमाइटी, अंडर द शैडो ऑफ द अलमाइटी, प्रभु को सानिध्य मान, भगवान को छत्र छाया मान, अंडर द शैडो ऑफ द अलमाइटी। अलमाइटी मीन्स सर्वशक्तिमान ईश्वर प्रभु। अंडर द शैडो ऑफ द अलमाइटी, भगवान को छत्र छाया मा, ईश्वर को सानिध्य मा। जिसको कोई हुदे ना, वहां को भगवान हुन्छ। जिसका कोई नहीं होता उसका खुदा होता है। हु हैज नोबडी हैज गॉड, हु हैज नोबडी हैज गॉड। जिसको कोई हुदे ना वहां को भगवान हुन्छ। Who has nobody has God। साथीहरु, एक जना बिमित महानुभावले मलाई फोन गरे सोध्नु हो, मलाई व्हाट्सएप पनि गर्नु भएको थियो। उहाँले के सोध्नु हुन्छ कि सर, मैले 3 वर्षसम्म जीवन बीमा कम्पनीमा आफ्नो प्रिमियम रकम तिरिसकेको छु र अब म आफ्नो विवाहलाई बन्द गराउन चाहन्छु, तर जुन अभिकर्ताको माध्यमबाट मैले जीवन बिमा गराएका थिए त्यो अभिकर्ताले भन्नुहुन्छ कि तपाईँलाई 1 वर्ष अझै प्रिमियम रकम तिर्नु पर्छ, बल्ला बिमालाई सरेन्डर गराउनु पाइयो नत्र पाइएन। के सर यो कुरा सही हो कि मलाई 1 वर्ष अझै प्रिमियम रकम तिर्नु पर्छ? यस्ता प्रश्नहरू कतिपय धेरै जसो बिमितहरूले मलाई सोध्नुहुन्छ, कल गर्नुहुन्छ, व्हाट्सएप गर्नुहुन्छ कि अभिकर्ताले भन्नुहुन्छ 4 वर्ष अझै प्रिमियम रकम तिर्नुहोस्, बल्ला बिमालाई सरेन्डर गराउनु पाइयो। वास्तविकता के हो, रियल के हो? आज यसै विषयमा तपाईँलाई विस्तारपूर्वक बताउनेछु। साथीहरू, नेपाल बीमा प्राधिकरणको नियम अनुसार यदि तपाईँले 2078 साल असार महिना भन्दा पहिला आफ्नो जीवन बीमा गराउनु भएको छ भने र तपाईँले कम से कम 2 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ, त्यसपश्चात तपाईँले आफ्नो प्रिमियम रकम केही कारणवश आर्थिक समस्यावश तपाईँले तिर्नु सक्नु भएन, तर तपाईँले 2 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ भने, चाहे तपाईँले अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर बिमा गराउनु भएको छ या त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर जीवन बिमा गराउनु भएको छ, तर 2078 साल असार महिना भन्दा पहिला यदि तपाईँको जीवन बिमा छ र तपाईँले त्यो बेला 2 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको थियो र अहिले केही कारणवश तपाईँले प्रिमियम रकम तिर्नु भएको छैन भने, बिमा प्राधिकरणको नियम अनुसार तपाईँ आफ्नो बिमालाई सरेन्डर गराउन सक्नुहुन्छ, बन्द गराउन सक्नुहुन्छ। त्यसमा कुनै पनि जीवन बिमा कम्पनीले मना गर्दैन, तर तपाईँको बिमा 2078 साल असार महिना भन्दा पहिलेको हुनु पर्यो। क्लियर भयो यहाँसम्म? तर साथीहरू, 2078 साल असार महिना भन्दा देखि यता, असार महिनादेखि यता जस जसले आफ्नो जीवन बिमा गराइसक्नु भएको छ, नेपाल बिमा प्राधिकरणको नयाँ नियम अनुसार 2078 साल असार महिनादेखि यता अब हरेक बिमितलाई अनिवार्य 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नै पर्छ। चाहे तपाईँ अर्धवार्षिक प्रिमियम तिरेर जीवन बिमा गराउनुहोस्
या त्रैमासिक प्रिमियम तिरेर जीवन बिमा गराउनुहोस् या वार्षिक प्रिमियम तिरेर जीवन बिमा गराउनुहोस्। 3 वर्षसम्म तपाईँलाई प्रिमियम रकम बिमा कम्पनीमा तिर्नै पर्छ। बल्ल चाहेको अवस्थामा तपाईँ आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्छ या बिमा कम्पनीबाट लोन पनि लिन सक्नुहुन्छ, अन्यथा यो सेवा सुविधा पाउने छैन। साथीहरू, बिमा प्राधिकरणको नयाँ नियम अनुसार यदि तपाईँले 2078 साल असार महिनादेखि यता 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरिसक्नु भएको छ र त्यस पश्चात तपाईँले तिर्नु भएको छैन, केही आर्थिक समस्यावश, व्यक्तिगत समस्यावश, तर 3 वर्षसम्म यदि तपाईँको प्रिमियम रकम बिमा कम्पनीमा जम्मा भइसकेका छन् भने त तपाईँ आफ्नो पोलिसीलाई, आफ्नो बिमालाई सजिलै बन्द गराउन सक्नुहुन्छ। 4 वर्ष प्रिमियम तिर्ने कुनै जरुरी छैन साथीहरू। यदि कुनै जीवन बिमा कम्पनीका अभिकर्ताले तपाईँलाई यो भन्नुहुन्छ कि 4 वर्ष अझै प्रिमियम रकम तिरिसके पश्चात मात्र बिमालाई बन्द गराउनु पाइयो, त्यो अभिकर्ताले झुट बोलिरहेछ, तपाईँलाई ढाँटिरहेछ। किनकि बिमा प्राधिकरणको नियम अनुसार 2078 साल असार महिनादेखि जसले आफ्नो जीवन बिमा गराइसक्नु भएको छ या भविष्यमा गराउनुहुन्छ, ती सम्पूर्ण बिमित महानुभावहरूलाई 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरेको कुरा हुनै पर्छ। बल्ल बिमा कम्पनीबाट लोन लिनु पाइयो या आफ्नो बिमालाई बन्द गराउनु पाइयो। तर यदि कुनै बिमितले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ या 2 वर्षको प्रिमियम रकम तिर्नु भएको छ र 3 वर्षसम्म यदि प्रिमियम रकम तिर्नु भएको छैन भने त यो अवस्थामा ती बिमितहरूले आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्न, बिमा कम्पनीबाट ती बिमितहरूले लोन पाउनुहुन्न। यदि 2078 साल असार महिनादेखि उहाँहरूले बिमा गराउनु भएको छ भने तब। क्लियर भयो साथीहरू यहाँसम्म? अब तपाईँले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ त बिमा सरेन्डर गराए बापत या बिमा कम्पनीबाट लोन लिनुको लागि के डकुमेन्टहरू बिमा कम्पनीमा बुझाउनु पर्छ यही बताउनेछु। तपाईँ आफ्नो सक्कली बिमा लेख पेपर, पोलिसी पेपर र आफ्नो नागरिकताको फोटोकपी, साथसाथमा कुनै पनि कमर्सियल ब्याङ्कको क्यान्सिल गरेका चेक पनि लिएर बिमा कम्पनीमा जानु होला। जसको नाममा जीवन बिमा छ त्यही व्यक्तिको सक्कली बिमा लेख पेपर, त्यही व्यक्तिको नागरिकताको फोटोकपी र त्यही व्यक्तिको नाममा रहेका कमर्सियल ब्याङ्कका, कुनै पनि कमर्सियल ब्याङ्कका क्यान्सिल गरेका एउटा चेक चाहिन्छ। बचत तथा ऋण सहकारी संस्थाको चेक चल्दैन साथीहरू, कमर्सियल ब्याङ्कको चेक चाहिन्छ। यी 3 वटा डकुमेन्ट लिएर जब तपाईँ बिमा कम्पनीमा जानुहुन्छ त बल्ल तपाईँ आफ्नो बिमालाई सरेन्डर गराउन सक्नुहुन्छ। 4 वर्षसम्म तपाईँलाई प्रिमियम रकम तिर्नु परेन साथीहरू। 3 वर्षसम्म यदि प्रिमियम रकम तिरिसक्नु भएको छ भने बल्ल तपाईँ आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्छ। र एउटा कुरा चाहिँ के ख्याल राख्नु होला साथीहरू, कि जब तपाईँ आफ्नो बिमालाई सरेन्डर गराउनुहुन्छ त याद राख्नुहोस्, कुनै पनि जीवन बिमा कम्पनीले बिमालाई सरेन्डर गराए बापत 1 रुपियाँ पनि बोनस दिँदैन। बोनसको तपाईँ आशै नगर्नु होला। तपाईँको जति रकम बिमा कम्पनीमा जम्मा भइसकेका छन्
तपाईले 3 वर्षसम्म जति प्रिमियम रकम बीमा कम्पनीमा जम्मा गरिसक्नु भएको छ ती जम्मा भएका सम्पूर्ण प्रिमियम रकम मध्येमा बीमा कम्पनीले 30-40% तपाईको रकम काट्ने सक्छ र त्यसपश्चात बाकी रहेका रकम तपाईले फिर्ता पाउनुहुन्छ। तपाईं यो आशमा नरहनु होला कि मेरो जम्मा भएको सम्पूर्ण रकम बीमा कम्पनीले दिन्छ अलिकति बोनस पनि दिन्छ, यो गलत हो, दिदैन। बोनस 1 रुपैयाँ पनि कुनै पनि जीवन बीमा कम्पनीले दिदैन र तपाईंको सम्पूर्ण प्रिमियम रकम पनि कुनै पनि जीवन बीमा कम्पनीले फिर्ता गर्दैन। 30-40% रकम डिडक्ट गरेर घटाएर बाकी रहेका रकम तपाईलाई फिर्ता गर्छ र तपाईले आजीवन प्लान अन्तर्गत बीमा गराउनु भएको छ या मनी ब्याक प्लान अन्तर्गत बीमा गराउनु भएको छ त हुन सक्छ त्यहाँ बीमा कम्पनीले तपाईको 50-55% सम्म रकम काट्ने सक्छ। त मोटामोटी तपाईले के कुरा बुझ्नु पर्यो कि बीमा सरेन्डर गराए बापत जम्मा भएको प्रिमियम रकम बीमा कम्पनीले काट्छ, बाकी रहेका रकम तपाईले फिर्ता गर्छ। क्लियर भयो यहाँसम्म? त त्यसकारण साथीहरू जीवन बीमा गराउनु अगाडि हरेक मानिसलाई आफ्नो आर्थिक क्षमता अनुसार आय स्रोत अनुसार जीवन बीमा गराउनु पर्छ। अरूले कतिको जीवन बीमा गराउनु भएको छ, तपाईको साथीभाइहरूले तपाईको आफन्तहरूले कतिको बीमा गराउनु भएको छ उतातिर ध्यान नदिनुहोस्, बल्कि तपाईँ आफ्नो आर्थिक क्षमतालाई हेर्नुहोस्, आय स्रोतलाई हेर्नुहोस्। आज जीवन बीमा गराए बापत जुन प्रिमियम रकम तपाईँ तिरिराख्नु भएको छ यही प्रिमियम रकम जीवन बीमाको अवधिसम्म तिर्नु सक्नुहुन्छ कि सक्नुहुन्न यो हेर्नुहोस् र त्यस पश्चात बिमा गराउनुहोस्। यदि तपाईँ प्रिमियम रकम तिर्नु सक्नुहुन्छ भने त बल्ल बिमा गरेको फाइदा, बिमाको अर्थ, बिमाको महत्व तपाईँलाई थाहा हुनेछ। अन्यथा यदि बिचैमा आफ्नो बिमालाई बन्द गराउनुहुन्छ भने त जीवन बिमा गराए बापत के फाइदा हुँदै रहेछन् यो तपाईँलाई थाहा हुँदैन। त्यसकारण जीवन बीमा गराउनु अगाडि आफ्नो आय स्रोत अनुसार बीमा गराउनु होला ताकि भविष्यमा तपाईँलाई आफ्नो बीमा बन्द गराउन नपरोस्। क्लियर भयो साथीहरू यहाँसम्म? ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।